आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। दर्शकवृन्द, नेपालको विदेशी मुद्रा आर्जन गर्ने पहिलो क्षेत्र भनेकै पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रको प्रवर्धन गर्नका लागि सरकारले नेपाल पर्यटन बोर्ड गठन गरेको छ र पर्यटनसँग जोडिएका थुप्रै सम्बद्ध संस्थाहरू पनि छन्। विशेष गरी नेपाल पर्यटन बोर्ड र पर्यटन प्रवर्धन गर्नका लागि व्यवसायीहरूको छाता सङ्गठन टान बीच लामो समयदेखि टिम्स शुल्कको विषयमा विवाद जारी छ। सुरुवाती चरणदेखि नै टिम्स शुल्क कसरी खर्च गर्ने भन्ने विषयमा खास गरी पर्यटन बोर्ड र टान बीच विवाद बल्झिँदै आएको छ। विशेष गरी यो शुल्क सरकारी शुल्क हो। यसको खर्च गर्नका लागि नेपाल पर्यटन बोर्डले आफ्नो कानुनी अधिकारका आधारमा कार्यविधि बनाएर खर्च गर्न सक्ने व्यवस्था छ। तर टिम्सको शुल्क खर्चको विषयले टान र पर्यटन बोर्ड बीच लामो समयदेखि विवाद हुँदै आएको छ। मन परी खर्च गरिएको भन्दै यसको बेरोजुको फर्च्युट समेत हुन सकेको छैन। महालेखा परीक्षकले समेत यो विषयमा प्रश्न गरिसकेको छ र संसदीय समितिको समेत ध्यानाकर्षण भएको छ। तसर्थ विवाद लम्बिँदै गएपछि नेपाल पर्यटन बोर्डले टिम्सको शुल्क समेत टानलाई दिएको छैन। प्रावधान अनुसार भएको सम्झौता अनुसार 30% टानले पाउनुपर्ने हो। टानले नपाएको भन्दै टानले निरन्तर विरोध गर्दै आएको छ। आज यही टिम्स शुल्कमा भएको विवादित विषयको छिनोफानो के हो र समाधान के हो, यसभित्र भएका खर्चको पारदर्शिता के हो र यी समग्रतामा समाधानका पाटाहरू के हुन सक्छन् भनेर हामी आज छलफल गर्दैछौँ। दर्शकवृन्द, आजको यो छलफल कार्यक्रममा हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक तथा प्रवक्ता मणि लामिछाने र त्यसै गरी नेपाल पर्यटन बोर्डका पूर्व सिइओ दीपकराज जोशी र टानका अध्यक्ष खुमबहादुर सुवेदी हामीसँग हुनुहुन्छ। आज हामी उहाँहरूसँग यही टिम्स शुल्कको विषयमा छलफल गर्दैछौँ र आजको यो छलफलमा यहाँहरू तीनजना मणि लामिछाने निर्देशक नेपाल पर्यटन बोर्ड र दीपकराज जोशी पूर्व सिइओ नेपाल पर्यटन बोर्ड र टानका अध्यक्ष खुमबहादुर सुवेदी, यहाँहरू तीनजनालाई स्वागत छ माउन्टेन टेलिभिजनमा। दर्शकवृन्द, हामी टिम्सको सामग्री पछाडि अब सम्बन्धित सरोकारवाला नेपाल पर्यटन बोर्डका निर्देशक तथा प्रवक्ता मणि लामिछाने र दीपकराज जोशी र खुमबहादुर सुवेदीसँग यो विषयमा संवाद गरिरहेका छौँ। मणि लामिछानेज्यू, खास गरी मैले अघि पनि थोरै भूमिका राखेँ। खास गरी टिम्सको शुल्क खर्चको विषयमा टान र पर्यटन बोर्ड बीच विवाद किन बल्झिरहेको छ? यसको समाधान कहाँनिर गएर चाहिँ टुङ्गिँदैछ अथवा समाधानको प्रयास के भइरहेछ? नमस्कार। सर्वप्रथम आजको यस कार्यक्रममा यहाँले निम्ता दिई नेपाल पर्यटन बोर्डको तर्फबाट केही धारणा राख्ने मौका दिनुभएकोमा अब अहिले खास त्यस्तो विवाद भन्ने छैन। विवाद अब पहिलाको केही इस्युमा चाहिँ नि टान र हाम्रो छलफल भइरहेको छ। टिम्सलाई चाहिँ अझ कसरी व्यवस्थित गरेर लान सकिन्छ, अब अहिलेसम्मका काहीँ केही हिसाब किताब नमिलेको छ भनेदेखि त्यसलाई कसरी चाहिँ त्यसलाई सहजीकरण गरेर सल्टाएर लैजान सकिन्छ भन्ने बारेमा हाम्रो अहिले उहाँहरूसँग छलफल भइरहेछ र अहिले पछिल्लो समयमा चाहिँ तपाईँको धेरै काम अगाडि बढिसकेको छ र सकारात्मक दिशामा बढिरहेको हुनाले ठ्याक्कै अब सुनिएको जस्तो विवाद छैन भन्दाखेरिमा अलिअलि त हो, तर हामी धेरै जस्तो चाहिँ सल्टनी दिशातिर अगाडि बढिरहेको हुँदाखेरिमा यो सकारात्मक सिचुएसनमा हामी टान र नेपाल टुरिज्म बोर्ड दुइटै छ भन्छु म। हजुर, खुमबहादुर सुवेदी, खास गरी यो टानले चाहिँ खास गरी टिम्स शुल्क चाहिँ नेपाल पर्यटन बोर्डले यसको निकासा गरेन, यो खर्च कुरा चाहिँ रहँदै आयो र यसको फर्च्युटको विषय रहँदै आउँदाखेरि टान किन यो विषयमा फर्च्युट नगरेर फेरि नयाँ निकासाको अथवा टिम्सको शुल्कको बारेमा दावा किन गरिरहेको छ? खुम्जी, यहाँलाई प्रश्नको लागि धन्यवाद। अब 2010बाट जुन हाम्रो यो टिम्सको सुरुवात भयो र 2020 सम्मको लागि हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ सम्पूर्ण यो टिम्सको जुन पहिला उठेका विभिन्न प्रश्नहरूलाई समाधान गर्ने पहलको रूपमा चाहिँ हामी अहिले लागिरहेछौँ र यो एकदमै छिटो, यो लकडाउन नभएको भए 1-1.5 महिनामा चाहिँ हामीले सक्ने कार्यक्रम गरेका थियौँ भने अब यो लकडाउन अलिकति समय लाग्ने हो। यो हामीले विवाद होइन, यो छलफलको कुरोमा हो। अब यो चाहिँ विवादको रूपमा चाहिँ एउटा प्रदर्शित भयो अथवा प्रेजेन्ट भयो। यसलाई मैले चाहिँ के भन्न चाहन्छु भने जुन पार्टीगत गतिविधि गर्दाखेरिमा लिने र दिने हुन्छ होइन, यसलाई पुरै विवादको रूपमा चाहिँ यो परिभाषित पनि गरिदिनु भएन। हामीले हाम्रा हिसाब किताबहरू नेपाल टुरिज्म बोर्डलाई बुझाउनु पर्ने छ। नेपाल टुरिज्म बोर्डले पनि यो
टिमसँग भएको गतिविधिहरूको चाहिँ हिसाब किताब दिनुहोस् भने हो, त्यसलाई अन्यथा लिने कुरो पनि भएन। र विगतमा केही समय अलिकति पेन्डिङ भएर बसेको थियो, त्यसलाई चाहिँ यो अहिलेको कार्य समितिले चाहिँ जुन 2010बाट सुरु भएको टिम्सको हरेक हिसाबहरू जुन रूपमा छ, जस्तो रूपमा छ, हामी नेपाल टुरिज्म बोर्डलाई छिट्टै बुझाउँदैछौँ र यो जुन अहिलेसम्मको गतिविधि छ यसलाई चाहिँ हामीले चाहिँ टिम्सको यो जुन समस्याको रूपमा देखिएको भनिएको जुन छ यसलाई चाहिँ हामीले चाहिँ काँडा झिक्ने किसिममा चाहिँ हामी लागिरहेछौँ र छिट्टै यसको समाधान हामी गर्नेछौँ। खम्जी, म त्यसै गरी दीपक राज जोशी नेपाल पर्यटन बोर्डका पूर्व सिइओ हुनुहुन्छ र पर्यटन क्षेत्रमा दखलता राख्ने एउटा विज्ञता हासिल गर्नुभएका दीपक राज जोशीसँग यो प्रश्न जोड्न चाहन्छु। दीपक राजजी, खास गरी यो टिम्सको विषय यति लामो समयदेखि किन रहिराखेको होला? यसलाई समाधान गर्ने पहल चाहिँ बिचमा किन नभएको होला? अब हामी कसरी लैजाने? अथवा टान र नेपाल पर्यटन बोर्ड बिच विवाद हो या नसल्टाइएको समस्या मात्रै हो? धन्यवाद धनरामजी। खास गरी अघि दुईटै साथीहरूले भनिसक्नु भएको छ, यो अहिले नयाँ विवाद होइन। विवाद चाहिँ सुरु भएको करिब करिब 7-8 वर्ष अगाडि हो। अहिले चाहिँ यो विवाद भन्दा पनि त्यही विवाद नटुङ्गिँदाखेरि अप्ठ्यारो पर्यो र त्यो अप्ठ्यारो फुकाउनुपर्छ भन्ने छलफल चाहिँ सुरु भएको अवस्था हो यो अहिले। र यो यति लामो समयसम्म किन हुन सकेन भन्ने सन्दर्भमा म अलिकति कुरा जोड्न चाहन्छु। अलिकति यो जतिखेर विवाद भयो, विवाद हुँदा बित्तिकै हामी पर्यटन क्षेत्रमा सबैलाई थाहा छ, करिब करिब निजी क्षेत्र र बोर्डका बिचमा एउटा कन्फ्लिक्टको स्थिति आयो। 50-52 दिन 60 दिन जस्तो बोर्ड बन्दाबन्दीको अवस्था जस्तोमा बस्नु पर्यो होइन। अनि त्यसपछि फेरि यो सम्मानित अख्तियारबाट नेपाल पर्यटन बोर्डमा छानबिनका लागि करिब करिब हाम्रो माथिल्लो लिडरसिप सबै त्यतिखेर निलम्बनको अवस्थामा पुग्नुभयो। कोही पनि थिएन कि त्यतिखेर अब सिनियर लेभलमा। अनि त्यसको लगत्तै केही समयपछि भूकम्प भयो। अनि त्यतिखेरै म एज अ कार्यकारी प्रमुख आइसकेपछि त्यतिखेर 3-4वटा चिज के थिए भने, अब एउटा चाहिँ बुझाइमा समस्या, त्यो कन्फ्लिक्ट भयो। त्यतिखेर एकदमै भ्रष्टाचार छ, यस्तो छ उस्तो छ भन्ने खालको हिसाबले त्यो बुझाइमा एकदमै ठुलो समस्या आयो। इभन धेरै मान्छेहरूलाई अहिले पनि के लाग्छ भने बेरुजु भन्दा बित्तिकै तर्सिहाल्यो, बेरुजु भनेकै भ्रष्टाचार हो भने जस्तो चाहिँ बुझाइ छ। त्यो मानसिकताले धेरै भागसम्म काम गरे म देख्छु होइन। अर्को चाहिँ अब यो बिचमा कसरी टुङ्गिन सकेनन् भन्दाखेरि पहल बिचमा निकै भएको छ। केही राम्रा होमवर्कहरू पनि भएका छन्। इभन खुम्जी पनि अघिल्लो पल्ट कार्यकारी समितिमा हुँदा पनि लगातार नियमित मिटिङहरू हुन्थे। र दुईटा कारणले चाहिँ यसको ठ्याक्कै टुङ्गोमै पुग्न नसकेको हो मेरो विचारमा चाहिँ। एउटा अब मैले अनेस्टली भन्नुपर्ने हुन्छ एक दुईवटा कुरा। यो पर्यटन बोर्डमा निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरू बिचमा पनि कहिलेकाहीँ यो विषयलाई लिएर एक धारणा नबन्दिने। अर्को चाहिँ के छ भने यो सरकारी क्षेत्रको जसले त्यो कमिटीमा हुनुहुन्छ हेर्नेहरू, उहाँहरू चाहिँ 5 महिना 6 महिना 7 महिनामा सरुवा भइरह। यो दुईटा कारण मुख्य हुन्। र अर्को कुरा अब बिचमा के भएको छ र कसरी जान सकिन्छ भन्ने लाइनमा म अलिकति कुरा राखौँ। बिचमा त्यतिखेरै पनि केही यो आर्थिक क्षेत्रका भनौँ न कन्सल्टेन्ट राखेर अध्ययन गराएको छ। त्यो अध्ययनमा उहाँले बडा स्पष्टताका साथ 3टा सेगमेन्ट बनाइदिनु भएको थियो। मलाई लाग्छ अहिले पनि सायद साथीहरूले त्यो हेरिराख्नु भएको छ होला त्यो रिपोर्टमा उहाँले जुन विज्ञले पेश गर्नुभएको छ एनालाइसिस गरेर, त्यसमा केही चाहिँ खर्चलाई नियमित गरिदिनु पर्ने कार्यकारी समितिले इन्डोर्स गरेर, केही चाहिँ अलिकति असुल उपर गर्नुपर्ने र केही चाहिँ यो रिपोर्ट अथवा चाहिँ खर्च भएका चिजहरूको प्रमाणीकरण गरिदिएपछि पुग्ने खालको देखिया छ होइन। अब त्यसैका लागि कार्यकारी समितिका सदस्य संयोजक भएको एउटा र अर्को चाहिँ यो यतापट्टि विभागका महानिर्देशक संयोजक भएको दुईटा प्यानल बनाएको थियो त्यतिखेर। अब त्यसपछि मेरो त अहिले 7-8 महिना भइसक्यो त्यहाँबाट टेन्योर सकेको। अहिले मलाई पछिल्लो चाहिँ थाहा छैन। अब जान सकिने पाटो चाहिँ के देख्छु भने, म अघि यहाँ रिपोर्टमा मैले हेर्दै थिएँ यहाँहरूको टेलिभिजनमा कार्यविधि अनुसार खर्च भएन भन्ने खालको कुराहरू छन् होइन। वास्तवमा कार्यविधि छैन, हेर्नुहोस्, कार्यविधि थिएन। हामीले त्यो पनि प्रष्टै भन्नुपर्छ। सिम्पली दुईटा संस्थाको बिचमा एमओयू भएको हो र त्यही सम्झौताका आधारमा 30% टुरिज्म बोर्ड, 30% टान, 30% जोइन्ट
र 10% मजदुर कल्याणकारका लागि खर्च गर्ने भनेर रकम छुट्याइन्थ्यो र यो विवाद हुनुभन्दा अगाडिसम्म त्यसरी नै खर्च भइरहेको थियो। विवाद भइसकेपछि त्यो अमाउन्ट चाहिँ टुरिज्म बोर्डमै कलेक्ट भएर बसेको छ। कति छ एक्ज्याक्ट त मलाई थाहा छैन अहिले, तर त्यो कलेक्ट भएर बसेको छ र त्यसमा अब केही मानवीयताका आधारमा भनेर विशेष बोर्डबाट कार्यकारी समितिबाट स्वीकृत गराएर हामीले केही रकम टानलाई बिचबिचमा उपलब्ध गराउने गरेका थियो। नभए चाहिँ कार्यविधि अनुसार खर्च भएन भन्ने कुरा चाहिँ होइन, किनभने कार्यविधि नै थिएन होइन। अब खास गरी एउटा आवश्यकता बोधका आधारमा कहिले मार्केटिङ, कहिले डेस्टिनेसन डेभलपमेन्ट, कहिले अवेरनेस क्रिएसन, यस्तैमा चाहिँ खर्च भएका छन् ती चिजहरू। त्यो हिसाबले चाहिँ म फेरि पनि भन्छु, एकदमै हामीमा एउटा नेगेटिभ माइन्डसेट र बायस उसबाट चाहिँ हामीले हेर्न थालेर यो खिचलो भएको हो। ती दुईटा चिज चाहिँ हामीले हटाइदियौँ र दुईटा संस्था आरामले बस्यौँ भने छिटै टुङ्गिन्छ। र म आशा गर्छु कि अहिले अब खुम्जी पनि लामो समयदेखि त्यहाँ बुझ्नु भएको व्यक्तित्व हुनुहुन्छ र यता बोर्डमा पनि अहिले चाहिँ धेरै धेरै बुझाइ भइसक्यो जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ केही समयमा पक्कै पनि यो टुङ्गेला। हजुर, म फेरि मणि लामिछाने कहाँ जोड्न चाहे। मणिजी, खास गरी अब यो लामो समयदेखि विवाद रहँदै आएको विषयमा नेपाल पर्यटन बोर्डले यसलाई चाहिँ समाधान गर्नको लागि के पहलहरू गर्यो या गरेन, र अथवा टानले यो कुरालाई चाहिँ व्यावहारिक रूपमा सल्टाउनको लागि प्रयास गरेन, के हो खास? हजुर, यस्तो छ। अब अघि हाम्रो पूर्व कार्यकारी प्रमुखले पनि भन्नुभयो, अब उहाँ थौन्जेलको त भनि नै हाल्नु। त्यस पछाडि चाहिँ अब त्यही रिपोर्टको आधारमा फेरि हामीले चाहिँ नि एउटा हाम्रो चाहिँ नि तपाईँको टानसँग फेरि बसेर हामीले टानको सम्पूर्ण कार्य समिति र उहाँहरूका पूर्व अध्यक्षहरूसँग बसेर अघि उहाँले भन्नुभएको थियो कुराहरूलाई हामीले सेयर गरिदिएका छौँ। ल यो यहाँनिर चाहिँ यो इस्युहरू छन्, यसमा चाहिँ अब हाम्रो चाहिँ लाइन एजेन्सिजहरूबाट अथवा चाहिँ हाम्रो चाहिँ वाचडग एजेन्सिजहरूबाट यो खालको फिडब्याकहरू आएको छ, यसलाई चाहिँ कसरी हामी सहजीकरण गर्न सक्छौँ भन्ने खालको बारेमा हामीले उहाँहरूको सबै प्रतिनिधि पूर्व अध्यक्षहरू राखेर हामीले वृहत छलफल पनि गऱ्यौँ। त्यसको साथसाथै हाम्रो यहाँ अब इन्टरनल्ली हामीले अडिटरहरू पनि राखेर टानले हामीले सब्मिट गरेका डकुमेन्टहरूलाई फेरि रिभेरिफिकेसन गर्ने कामहरू पनि भइरहेको छ। र एकछिन अगाडि मैले बुझ्दाखेरिमा धेरै अब 72 भनौँ 5-7 सालसम्मको एक किसिमको एउटा केही न केही पिक्चर आइ नै सकेको छ। अनि टानले पनि यो बिचमा टानले पनि उहाँहरूले नै आफ्नै हिसाबमा अहिलेको वर्तमान कार्य समितिले विगतमा पनि गरिरहेको थियो र अहिले वर्तमान कार्य समितिले चाहिँ यसलाई जसरी हुन्छ सहजीकरण गरेर यसलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडै सकौँ भन्ने हिसाबमा उहाँहरूले पनि आफ्नो इन्टरनल अडिट गर्नेदेखि लिएर सारा संसार कामहरू गरिरहनु भएको छ। उहाँहरूले त्यो काम भइरहेको हामीलाई जानकारी गराउनु भएको छ र एउटा सर्टेन समय सीमा उहाँहरूले माग्नु भएको थियो, त्यो हामीले देखेका थियौँ। र अहिले विविध लकडाउन लगायत अन्य कारणले गर्दाखेरिमा फेरि समय थपिदिनु पर्यो भनेर हिजो भर्खर टानबाट फेरि एउटा पत्र आएर छ। भन्नु खोजेको उहाँहरूले पनि यसलाई चाहिँ जतिसक्दो चाँडै सल्टाउनुपर्छ भन्ने लाइनमा उहाँहरूले आफ्नो इन्टरनल अडिटिङ लगायत अब कहाँ के ल्याप्सेसहरू छ त्यसलाई चाहिँ रेक्टिफाई गर्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ र हामीले आफ्नो यताबाट पनि इन्टरनली के कसो गर्न सकिन्छ त्यो लाइनमा हामीले काम कारबाहीहरू अगाडि बढाइरहेको अवस्था छ। हजुर मनिजी, खास गरी यो हाम्रो कार्यविधिका आधारमा कार्यविधिमा भएको व्यवस्था अनुसार खर्च हुनुपर्नेमा कार्यविधि नै थिएन भन्ने कुरा आइसक्यो नि। यसलाई यसरी खर्च गर्न मिल्छ र यसरी टान र नेपाल पर्यटन बोर्डले मात्रै खर्च गर्ने र यसको चाहिँ फर्चुट नगर्ने प्रवृत्ति त युएसले चाहिँ आर्थिक सुशासन र आर्थिक अनुशासन नभएको त होइन भन्ने त प्रश्न उठ्यो नि। होइन यसो हो, अब हाम्रो पूर्व कार्यकारीले भन्नुभएकोमा मैले भन्न यस्तो छ। यसमा चाहिँ कस्तो रहेछ भने 2000 तपाईँको अलि अगाडि हाम्रो एमओयू गर्दाखेरिमा चाहिँ कस्तो रहेछ भने टानलाई सर्टेन ठाउँहरूमा चाहिँ खर्च गर भनेर चाहिँ कस्तो भने यो सुरुमा तपाईँको यो जुन बेला हाम्रो चाहिँ तपाईँको मन्त्री परिषदले पारित गरेर यो टिम्स लगाऊ भनेको छ, त्यो टाइममा नै के भनेको छ भन्दाखेरिमा एनटिपीले उठाउने र एनटिपीले कुनै तपाईँको यस्तै खालको टान लगायतका सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर पार्टनरसिपमा यो कार्यक्रमलाई अथवा यो टिम्सलाई लागू गर्न सक्ने छ भनेको छ। अनि त्योसँग काम गर्दाखेरिमा चाहिँ त्यो एमओयूमा तोके बमोजिम भन्ने छ। त्यसले गर्दाखेरिमा चाहिँ एमओयूमा तोकेको बमोजिम काम भएकोमा इस्यु भएन। त्यसलाई अब कार्यविधि हुँदाखेरि राम्रो नभए तापनि एमओयूमा तोकेको सम्मको कामलाई नियमसँग फेरि किनभने यो सरकारी पैसा भएनाले नियम कानुनका कुरा आउँछन्। नियमसँग हिसाबमा काम भएको र एमओयूमा तोकेको बमोजिम समस्या भएन। अब नियमभन्दा अब तलमाथि भएको छ अथवा यताउति भएको छ भनेदेखिमा चाहिँ त्यसमा इस्यु आउने हो। त्यसले गर्दा मलाई लाग्छ अब विगतमा चाहिँ हाम्रो टानसँग गर्दा कामहरू जुन भइरहेको थिए, अब झन्डै 10-12 वर्ष भइसकेको छ यो लागू भएको। एमओयूमा तोकेका र नियमसँग भएका कामहरूमा इस्यु भएन। अब
नियमभन्दा अलिकति बाहिर भए अथवा चाहिँ केहीमा चाहिँ कन्फ्युजन भएको र अहिले अझ बढी क्ल्यारिटी चाहिने खालका इस्युहरू छन् भनेदेखिमा चाहिँ त्यसमा चाहिँ अहिले तपाईँको यो त्यसमा चाहिँ के छ भन्ने खालको कुराहरू उठेको हो। र अघि हाम्रो पूर्व कार्यकारीले भन्नुभएको छ अब विगतमा कस्तो भने एक किसिमको यहाँ अब हाम्रो अफिसमा पनि तपाईँको त्यो एउटा क्राइसिस पर्दाखेरिमा निजी क्षेत्र र तपाईँको पर्यटन बोर्डमा एक किसिमको विश्वासको सङ्कट पनि अलिकति भएको जस्तो थियो। त्यो भनाले चाहिँ यो के हो भनेर अनि त्यो इस्यु पनि उठ्दाखेरिमा रेगुलर इस्यु भए पनि तपाईँको धेरै ठाउँबाट हाइप हुँदाखेरिमा चाहिँ अलिकति बढी हल्लाहल्ला भए पनि जस्तो लाग्छ। त्यसले पनि कहिलेकाहीँ साइकोलोजिकल फ्याक्टर हुन्छ नि, त्यसले पनि कतै न कतै काम गरेको हुनसक्छ। खुम्जी कहाँ म जोड्न चाहे, खुम्जी जस्तै यो पैसा त सरकारी पैसा हो होइन, यो पैसाको खर्च गर्दाखेरि प्रचलित कानुन अनुसार नै गर्नुपर्नेमा होइन टानले चाहिँ खास प्रबन्धनको भन्दा पनि एजिएम जस्ता कार्यक्रमहरू गरेको भनेर पनि यस्ता प्रश्नहरू पनि उठिरहेका छन् कि टानले आफ्नो एजिएम गर्नको लागि सरकारी पैसाले खर्च गर्न पाइन्छ र यही गर्नाले नै यसमाथि प्रश्न उठेको त होइन खुम्जी? होइन, अब यो प्रश्नहरू पनि उठेको हो। अब हामीले 2010 देखि अहिले म कार्यसमितिमा भइरहँदासम्मको आषाढ मसान्तसम्मको हामीले सम्पूर्ण किसिमको सीए राखेर एकदम चुस्त दुरुस्त र अब आइन्दा दिनमा यो एनटिभी र टुरिज्म बोर्ड र टान बिचमा कुनै पनि क्वेसनहरू नआउने किसिमबाट चाहिँ हामीले सीए राखेर अडिटिङ अहिले गरिरहेछौँ। त्यो किसिमको बुझाउँछौँ। यो एजिएम गर्दा अथवा नीति सङ्गत अथवा नियम सङ्गत भन्दा बाहिर गएको रहेछ भने हामी टान कार्यसमिति पूर्व कार्यसमितिदेखि अहिलेसम्म कुनै पनि गतिविधिमा चाहिँ हामी कमी कमजोरी हाम्रा भएको छ भने त्यसलाई हामी सल्भ गर्छौँ। वी आर रेडी। हाम्रो पूर्व कार्यसमितिहरू पनि त्यसमा सल्भ गर्न रेडी हुनुहुन्छ। अहिले हामी पनि कार्यसमिति पनि कुनै पनि कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गर्न तयार छौँ। नीति नियमभन्दा बाहिर जाँदैनौँ। हाम्रा डकुमेन्टेसन प्रोपर रूपमा पेश गर्छौँ। डकुमेन्टेसन पेश गर्न नसक्ने र तपाईँले भने जस्तै एजिएमदेखि अथवा विभिन्न किसिमको नीतिभन्दा अथवा नियमभन्दा अथवा एमओयू भन्दा बाहिर गएको छौँ भने हाम्रो पूर्व कार्यसमितिहरूले त्यो विषयवस्तुहरू त्यो चिजहरूलाई सल्भ गर्न दे आर रेडी। त्यही किसिमबाट चाहिँ हामी समाधान गर्छौँ। त्यसमा कुनै पनि दुई मत छैन। हामी सबैले पूर्व कार्यसमितिमा छलफल गरिसकेका छौँ र यसलाई हामी समाधान गर्ने पोइन्टमा जान्छौँ र हामीसँग कार्यविधिभन्दा बाहिर यदि कुनै बिल बिजक अथवा हाम्रा गतिविधिहरू बाहिर गएको छ, ट्र्याकभन्दा बाहिर गएको छ भने हामी ट्र्याकमा ल्याउन प्रयत्न गर्नेछौँ र त्यो किसिमबाट हामी टान यो सल्भ गर्नमा रेडी छ। नेपाल टुरिज्म बोर्डलाई पनि हामीले त्यो अनुरोध गरिसकेका छौँ। तपाईँहरूले पनि हामीलाई पनि पहिले विगतकै वर्षहरूमा राम्रो किसिमको मोनिटरिङ भए यो समस्या आउने थिएन। हुने कुरो त भइसक्यो। अब समाधानमा मात्रै जाने कारणले गर्दा यसलाई तिक्तता नबनाइकन, यसलाई आवेशमा नआइकन अथवा यसलाई चाहिँ तपाईँको अपभ्रमित नबनाइकन अब समाधान त हामी आफैले गर्ने हो नि त, अरू आएर त होइन भने यसलाई सही ढङ्गबाट चाहिँ यसलाई सेटल गरौँ भनेर नेपाल टुरिज्म बोर्ड र टानले राम्रोसँग नै सहकार्य गरेका छ। हामीले विगतको कार्यसमिति र एनटिभी बसेर छलफल पनि गरिसकेका छौँ। बोर्ड सदस्य सहित मिटिङ पनि बसिसकेका छौँ। त्यो विषयवस्तुहरूलाई समाधान गर्न चाहिँ टान रेडी छ र यही प्रोसेसमा टान लागिरहेछ र नेपाल टुरिज्म बोर्डले पनि यसमा सहयोगको भूमिका खेलेको नै छ। र अझै पनि यो समाधान गर्नका लागि नेपाल टुरिज्म बोर्डलाई तपाईँको मिडिया मार्फत पनि पुनः म अनुरोध गर्न चाहन्छु। मणिजी हुनुहुन्छ, पूर्व सिओ सर पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि सकेको आफ्नो किसिमको सहयोग गरिदिनुहोस्। टान यसको लागि चाहिँ मैले अघि नै जोडिसकेँ, एउटा काँडा झिक्नको लागि तयार छ किनभने यो टिम्सको इस्युमा सधैँ विवादी भएर बस्न चाहँदैन। खुम्जी, अब म यो विषय लिएर फेरि दीपकराज जोशीजी कहाँ गए। यहाँ सिइओ भएर चाहिँ नेपाल पर्यटन बोर्डमा रहनुभयो र यहाँको कार्यकालमा यसरी कार्यविधि बनाएर खर्च गर्नुपर्छ अथवा टानसँगको जुन यो टिम्स खर्चको विषयमा मापदण्ड अपनाउने विषय र यसलाई हल गर्ने विषयमा प्रयासहरू कति भए खास गरी यहाँको कार्यकालमा? यस्तो छ धन्यवादजी, मैले भनेको चाहिँ अब म आइसकेपछि त खर्चै भएन होइन, किनभने टानमा किन विवादको अवस्था थियो, त्यो रकम नै त्यता गएन, त्यो विषय चाहिँ कार्यविधिको त्यहाँ आवश्यकतै भएन। यो कार्यविधि कहाँ भने अब सुरुमा जो खर्च भयो नि, जहाँ चाहिँ बेरोजु छ भन्ने खालको कुरा आयो नि, त्यतिखेरको मैले कुरा गर्न खोजेँ अघि। पछि जो हामीले रकम उपलब्ध गरायौँ त्यो सन्दर्भमा के छ भने फेरि पनि तोकिएका, जस्तो त्यतिखेर के थियो भने अब यो भूकम्पले हुदहुदले मृत्यु भएका मजदुरहरूका लागि क्षतिपूर्तिको रकम, अनि टानको जुन टिम्स काउन्टरहरू छन् त्यसको भाडाको रकम, कर्मचारीहरूको तलबको रकम, यस्ता यस्ता तोकेर दिएन र त्यसैलाई फर्चुट गर्ने गरिदिएको हो पछिल्लो अवस्थामा होइन। र बिचमा अघि सुरुमा पनि मैले भने दुईवटा उपसमिति गठन भएको थिए। त्यो दुईवटा उपसमितिले नयाँ एमओयू र नयाँ कार्यविधि पनि ड्राफ्ट गर्नुभएको थियो र सबैभन्दा महत्त्वपूर्ण चाहिँ एकजना आर्थिक विज्ञ राखेर त्यतिखेर त्यो रिपोर्ट बनाउनु भएको छ। त्यो रिपोर्टमा अघि तपाईँले भन्नुभयो नि जस्तो यो के अरे एजिएमको खर्च आदि इत्यादि यस्तो खालको त्यहाँ उहाँले चाहिँ त्यो प्रश्न बनाइदिनु भएको थियो क्या, त्यसमा बनाइदिनु भएको छ भनौँ न त्यो रिपोर्टमा।
जस्तो कतिपयले अब एकदम ठुलो रकम पनि छैन, 50,000 75,000 1 लाख पेस्की लिनु भएको छ, त्यो पेस्की चाहिँ रिपोर्ट छैन अथवा खर्च भएको देखिँदैन अथवा चाहिँ खर्च भएको देखिँदैन भने त्यस्ता मान्छेहरूबाट असुल गराइदिएको हुन्छ भन्ने खालको एउटा छ होइन। अर्को चाहिँ अब यस्ता तोकेका ठाउँभन्दा बाहिर खर्च भएको छन् भने ती चाहिँ एमओयूको दायराले समात्छ कि समात्दैन, त्यो चाहिँ कार्य समितिले टान्कै कार्य समितिले पुष्टि गरिदिए त्यो चाहिँ फर्चेट हुन्छ अरे होइन। यस्ता यस्ता 3-4वटा उपाय सहित उहाँले दिनुभएको छ। त्यो हिसाबले मैले फेरि पनि के भन्छु भने यो बाहिर प्रचारित भए जस्तो र हावा देखा जस्तो डरलाग्दो अवस्था त्यहाँ छैन होइन। र त्यसरी चाहिँ दुई पक्ष बसेर एउटा सामान्य अन्डरस्ट्यान्डिङ बनाइयो भने टुङ्गिने खालको छ। अब कहिलेकाहीँ हामी कहाँ के हुन्छ भने त्यो विभिन्न फ्याक्टरहरूले इन्फ्लुएन्स गर्छ क्या। अब यो पनि कहिलेकाहीँ यसको कार्यकालमा नहोस् अथवा यो कार्य समिति आउँदा नहोस् होइन, यस्तो नहोस्, अहिले हो भने यो चुनावको अगाडि भने यसले यस्तो इम्प्याक्ट पार्छ, पछाडि गयो भने यस्तो हुन्छ भन्ने खालको अनेक नदेखिने डाइमेन्सनहरू छन् क्या। यस्ता चिजहरूले चाहिँ एक खालको यसमा यो भनौँ न यसलाई सहजता नदिनलाई भूमिका खेलेर आउँछन्। त्यो हिसाबले चाहिँ यो लामो पाकिसकेको घाउघाउ भएर हामीले अब बुझि पनि सक्यौँ नि त। अब त्यो हिसाबले चाहिँ यसलाई डिले नगरिकन यस्ता पक्षहरूबाट बाहिर निस्केर एकदमै ओपन कम्युनिकेसन गऱ्यो भने सबै डकुमेन्टहरू त्यहाँ छँदैछन्, रिपोर्ट तयार भएकै छ, रिपोर्टमा सजेसन दिएकै छ होइन। पटक पटक विगतका कार्य समिति, अहिलेका कार्य समिति र बोर्डका हाम्रा टिमहरू बसेर कुराहरू भएकै छन्। त्यो हिसाबले मलाई के लाग्छ भने दुई पक्षका बिचमा एउटा ल है साँच्चीकै टुङ्गाउँ भन्ने खालको एउटा मानसिकता बन्यो भने यो 1 महिनाभित्र टुङ्गाउन सकिने कुरो देख्छु। हजुर मनिजी, खास गरी प्रतिवेदनले जुन खालको शिकायत गरेको छ त्यसरी गर्नु भनेर जुन दिपकराज जोशीले भन्नुभयो, योलाई चाहिँ यहाँले कार्यान्वयन किन गर्नु भएन र यो विवाद लम्बिराख्यो? मनिजी यस्तो छ, कार्यान्वयन नगरेको होइन, अब यस्तो छ यो चिज टानबाट आउनुपर्ने भावनाले उहाँहरूको लागि हामीले त्यही घचघच्याउने काम, त्यही भएर त अस्ति अघि हाम्रो पूर्व सिओले भन्नुभएको जस्तै त्यो टानको हामीले इन्टायर एक्जिक्युटिभ कमिटी र उहाँहरूको पूर्व अध्यक्षज्यूहरू सबै राखिकन ल भनेर अझ बढी, किनभने कतिपयलाई अघि कुरा पनि उठ्यो, कतिपयलाई चाहिँ यो भएको भन्दा अलिक बढी हवा पनि छ क्या। त्यो अब विभिन्न रिजन हुन्छ, अब रिजन पनि अघि भनिहाल्नु हाम्रो पूर्व कार्यकालले। त्यसरी त्यो हावालाई खास एक्चुअली चाहिँ यो है भनेर अलिकति पारदर्शी हिसाबमा मजासँग चाहिँ तपाईँको दिनभरि जस्तो बसेर हामी चाहिँ नि एउटा वृहत रूपमा छलफल भएको छ। र उहाँहरू अहिले धेरै कन्भिन्स, पहिला चाहिँ कस्तो थियो भने पहिला चाहिँ एक किसिमको अब केस टु केस बेसिस पनि भइरहेको थियो, एडोकिजम जस्तो पनि थियो होला। अनि कतिलाई थाहा थिएन, जति जो इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूलाई थाहा भयो, इन्भल्भ नहुनेहरूले चाहिँ ल भन्ने खालको अथवा चाहिँ यो के हो कसो भन्ने खालको थियो भनेमा अहिले चाहिँ मेजोरिटीलाई थाहा हुने गरिकन त्यो प्रेजेन्टेसन गरे पछाडि अलिकति चेक क्लियर भएको छ। त्यो भावनाले अहिले विगतमा जस्तो हल्ला खल्ला अथवा टिमको लफडा छ अथवा चाहिँ त्यहाँ भद्रगोल छ भन्ने खालको त्यति धेरै सुनिँदैन, किनभने यो चाहिँ बुझाइको उसले पनि हो। त्यसले गर्दाखेरिमा अहिले हामी धेरै सकारात्मक दिशामा अगाडि बढिसकेका छौँ। अब उहाँले पनि डेडिकेटेड तपाईँको चार्टर अकाउन्टेन्ट राखिकन कसरी एक्टिभ कसरी चल्टाउन सकिन्छ भनिकन उहाँले पनि रात दिन लागेर काम गरिरहनु भएको छ। हामीले पनि ल यसमा चाहिँ यसरी गर्दा ठिक हुन्छ भन्ने हिसाबमा उहाँले माग्नु भएको टाइम अनुसार ल गर्नुहोस् जसरी हुन्छ यसलाई सल्टाउँ भन्ने हिसाबमा सबैजना। अहिले मेन कुरो चाहिँ कस्तो भने दुवैतिर पोजिटिभ भाइब छ। हाम्रो अध्यक्षज्यू लगायतको टिम पनि एकदम एक्टिभदेखि लिएर ल यसलाई जसरी पनि सकाउनुपर्छ भन्ने हिसाबमै लागिरहनु भएको छ भनेमा एनटिपीबाट पनि हाम्रो टिमले अब यो धेरै भयो लामो, यसलाई चाहिँ किन यसलाई चाहिँ अल्झाएर राख्ने अथवा बल्झाएर राखिरहने, अब पुरानो घाउ अघि भन्नु पनि भन्नुभयो भने पुरानो घाउ किन चाहिँ अब यसलाई नसल्टाइहाल्ने भन्ने हिसाबमा पनि भएको छ। र अहिले पछिल्लो समयमा अब हाम्रो लकडाउन लगायत विभिन्न कारणले गर्दाखेरि हामीसँग कम्पेरिटिभली पहिलाको भन्दा अलिक मलाई लाग्छ टाइम पनि अलिकति कम्पेरिटिभली अलिकति हामी अलिक फ्री पनि छौँ। मैले यहाँलाई यहीँनिर रोकेँ, जस्तै छ नि अब हामी यो समस्या सल्टाउन चाहन्छौँ भनेर जुन हामी भावनामा हामी सँगै बसेर हल गर्न चाहन्छौँ भनेर हामी भावनागत कुराले मात्रै हुन्छ कि हाम्रो विधिसम्मत तरिकाले यो आर्थिक विषयलाई सल्टाउने भन्नेतिर लाग्नुपर्छ? होइन, यस्तो छ भावना यसो कसो पहिला त तपाईँको कसैले विगतमा भावना थिएन त मैले भनिदिनु, तर अहिले चाहिँ बढी कतिपय चिजहरू चाहिँ हुन्छ नि। जस्तो तपाईँको मेरो कुरो मिल्यो भनेदेखिमा के चाहिँ हुनसक्छ भन्दाखेरिमा चाहिँ एटलिस्ट दुवैजनाले ल सल्टाउनु भन्ने खालको भाइब मिले पछाडि काम गर्न अलिकति सहज हुँदै जान्छ नि त। पहिला अब तपाईँदेखि म तर्सिने अथवा मदेखि तपाईँ तर्सिने अवस्था पनि बिचमा भएको थियो भनेदेखिमा अहिले चाहिँ नि ल यसलाई जसरी भए पनि सल्टाउनुपर्छ, यसलाई चाहिँ एउटा निकास निकाल्नुपर्छ भन्ने हिसाबमा टिम स्पिरिटमा टानमा पनि पुरा टिम स्पिरिट देखिन्छ। अनि त्यो स्पिरिट भने एक किसिमको स्ट्रेन्थ हो क्या। त्यो स्ट्रेन्थले गर्दाखेरिमा उहाँहरूको अनि त्यो स्ट्रेन्थ अनि अहिले पनि हामी जसरी पनि सल्टाउनुपर्छ भन्ने हिसाबमा हामीले पनि त्यो स्ट्रेन्थमा काम गरेको हुनाले अहिले चाहिँ नि नियमलाई तोड्ने अथवा नियमसँग नभएको चिजलाई ल सबै ठिक छ भन्ने होइन, नियम सङ्गतले कसरी चाहिँ त्यसलाई अगाडि लगेर त्यसलाई कसरी सल्टाउन सकिन्छ भन्ने कुरोमा
दुवैको अहिले चाहिँ टिमिङ अप भएको छ कि त्यो टिमिङ अप भन्नुको अर्थ चाहिँ के भन्दा अब चाहिँ चाँडै नै यसको समाधान निस्किन्छ भन्ने दिशातिर हामी अगाडि बढिरहेको हो मैले भन्न खोजेको। हजुर खम्जी, खास गरी यो लामो समयदेखि विवाद रहँदै आउँदाखेरि यहाँ पनि कार्य समितिमा त्यति बेला पनि रहनुभयो, अहिले त नेतृत्वमै हुनुहुन्छ। त्यति बेलाको समस्यालाई हल गर्नको लागि त्योसँग भएका आर्थिक गतिविधिको जुन खालको चाहिँ लेखा प्रणालीका आधारमा त्यसको आन्तरिक लेखा परीक्षण हुनुपर्छ, तर लेखा परीक्षण हुनलाई पनि यति धेरै समय लाग्यो भनेर यो विषय पनि आइरहेको छ। यति लामो समयसम्म त्यो खर्चको विषयमा तपाईँले आन्तरिक लेखा परीक्षण नगरेकै हो? होइन, यस्तो लेखा परीक्षणहरू हाम्रो बेला बेलामा भइ नै रहेको थियो, नेपाल टुरिज्म बोर्डमा बुझाइ नै रहेको थियो। विभिन्न किसिमको कन्ट्राडिक्सनले गर्दाखेरिमा त्यसलाई एकले अर्कोलाई हेर्ने काम भएन। मानुस हामीले बुझाइरहने, अहिले कहिले नेपाल टुरिज्म बोर्डबाट चाहिँ राम्रोसँग नहेरिने, अथवा यो अर्थमा कि गहिरोसँग चाहिँ त्यही विषयवस्तुमा पहिचान लिएर अलिकति नहेरिए, त्यही विषयवस्तुमा हेर्नु पर्यो। त्यही एक्सपर्टिजले चाहिँ टिम्समै बसेर चाहिँ अलिकति हेरिनु पर्थ्यो। अब त्यहाँ पनि मेरो विचारमा कर्पोरेटको साथीहरू हुनुहुन्छ, अहिले सन्तोषजीले हेरिरहनु भएको छ जस्तो लाग्छ। त्यो बेलामा चाहिँ अब यता र उतिको अलिकति कारणले, अब चेन्ज फेन्जको कारणले पनि त्यो अवस्थाहरू आयो। अब यसमा चाहिँ तपाईँको चेन्ज फेन्ज हुने अवस्था छैन, जसरी पनि यसलाई समाधान हुन्छ। हामीले कन्टिन्यू रूपमा चाहिँ हामीले सिए राखेर काम गरिसकेका छौँ। हाम्रो आफ्नो पक्षबाट हाम्रो रिपोर्ट नेपाल टुरिज्म बोर्डलाई जान्छ। अब त्यो जुन रिपोर्ट आउँछ त्यसको आधारमा अगाडि बढ्छ। हामीले सकेका डकुमेन्टहरू, हाम्रा भएका पूर्वदेखि अहिलेसम्मका सबै कुराहरू हामी एकदम इथिकल हिसाबबाट, एकदम ट्रान्सपेरेन्ट हिसाबबाट हाम्रो डकुमेन्टहरू प्रेजेन्ट हुन्छ। त्यसको आधारमा नेपाल टुरिज्म बोर्डले यसलाई टुङ्ग्याउनुपर्छ र टुङ्ग्याउँछ। र अब आगामी दिनमा चाहिँ टिम्सको विवाद हो भन्ने नभनिकन नयाँ सिराबाट अब टिम सुरु हुँदा अथवा हाम्रा पर्यटकीय गतिविधि हुँदा अब नयाँ ढङ्गबाट चाहिँ अब स्टार्ट हुन्छ। पुरानो चिजलाई चाहिँ क्लोज गरेर त्यसलाई सेटल गरिसकेपछि नयाँ तरिकाले जान्छ र यही ढङ्गबाट चाहिँ जाने किसिममा म विश्वस्त छु। र डेफिनेटली पनि मेरो कार्यसमिति र म र सिए सहितको सहयोगमा र नेपाल टुरिज्म बोर्डलाई हामी त्यो बुझाउँछौँ र नेपाल टुरिज्म बोर्डले पनि डेफिनेटली पनि हामीले गरेका काम जे जस्तो अवस्थामा छ उहाँहरू बिचमा पनि क्लेरिफाई भएर हामीले आफ्नो प्रेजेन्ट गरेर जान्छौँ। खुम्जी, खास गरी यो रकम जो छ नि शुल्कको विषयमा महालेखा परीक्षकले पनि बेरुजु भनेर दर्शाइसके पछाडि रुजु नभएको रकम बेरुजु हो। यो बेरुजु रकम हुनु भनेको चाहिँ अनियमितता हो होइन? यसको चाहिँ आर्थिक नियमका आधारमा यसलाई सल्टाउने हो कि नेपाल पर्यटन बोर्ड र टान बीचको भावना मिलेकै आधारमा सल्टाउने हो भन्ने कुरामा यहाँहरू कति चाहिँ क्लियर हुन्छ? तपाईँलाई मैले अनुरोध गर्न चाहेँ, भावनामा यो सल्भ हुँदैन होइन। भावनामा कोटेसी हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर डकुमेन्टेसन, लिगल डकुमेन्टेसन, गभर्मेन्टको डकुमेन्टेसन, त्यो बिल बिजक भन्दा हामी बाहिर जानै सक्दैनौँ। हामीले कुनै पनि किसिमको हामीसँग भएका बिल बिजकहरू अलिक सिस्टमेटिक कहाँ कसरी छुट्या थियो, कुन कुरो कहाँ भएको थियो, त्यसलाई अलिक सही ढङ्गबाट म्यानेज गरेर हामीले जस्टिफाई र एक्सप्लेन गरेर नेपाल टुरिज्म बोर्डलाई बुझाउने हो। र त्यो अर्थमा पनि यो भावनामा कुनै पनि हुँदैन। हामी नियम कानुन सङ्गत हिसाबबाट जान्छ र हामीभित्र कुनै बेरुजु भएको छ, कुनै कुरो चाहिँ हामीमा कमजोरी छ, हामीले त्यसलाई सेटल गर्नुपर्ने छ भने पनि हामी पूर्व कार्य समितिदेखि अहिलेको कार्य समितिले त्यसलाई सल्भ गर्छ। कुनै पनि हिसाब हामी नियमभन्दा बाहिर जाँदैनौँ र नियम सङ्गत ढङ्गबाट नै हामी वेल सेटल गर्छौँ भन्ने मलाई लाग्छ र त्यसरी नै हामी गर्नेछौँ। हजुर दिपकराज जोशी, अब यो भित्रको आर्थिक नियम विधि पद्धति अनुसार नै यो समस्यालाई हल गर्न सकिएला या यहाँले अघि भने जस्तै प्रतिवेदनले जति जे विषयहरू शिकायत गरेको छ त्यसका आधारमा नेपाल पर्यटन बोर्डले चाहिँ आफूलाई यो समस्या हल गर्नको लागि सक्रियता देखाउनुपर्छ, के लाग्छ यहाँलाई? होइन, एकदमै दुईटै साथीहरूले भनिसक्नु भएको छ। भावना भने जोड्ने कुरा हो, बससँगै बसौँ भन्ने कुरा हो, इनिसिएसन लिने कुरा हो होइन। र अल्टिमेटली अब नीति सङ्गत, नियम सङ्गत, विधि सङ्गत भएन भने त त्यसलाई चाहिँ यत्तिकै भावनाका आधारमा मात्र टुङ्गाइदियो भन्ने आँट चाहिँ कसैले गर्नेवाला छैन। त्यो हुने चिजै होइन। अल्टिमेटली हामीले चाहिँ त्यो नियम कानुन अनुसार नै मिलाउने हो। त्यही भएर मैले सुरुदेखि भन्दै थिएँ एकदमै गाह्रो छैन त्यहाँ हेर्नुहोस् होइन। अघि भनियो नि त, त्यहाँ जस्तो पेस्के लिएको पेस्के असुल उपर गराइदियो भने त्यो फर्चड भयो नि त होइन। त्यसलाई त नियम सङ्गत बनाइयो नि त। हिजोको दिनमा त्यो नियम सङ्गत थिएन, आज नियम सङ्गत भयो। यसरी चाहिँ मैले एउटा एक्जाम्पल दिएको हो। यसरी चाहिँ हामीले जे पुगेको छैन ती चिजलाई नियम सङ्गत बनाइदियो कि होइन। अब यसको मतलब चाहिँ भावना मिलाएको छौँ भन्दैमा होइन, हिजो गलत भएका चिजलाई पनि त्यसलाई चाहिँ एक खालको मिनाहा गरिदिने अथवा चाहिँ छुट दिने भन्ने खालको त्यो कसैले गर्नै सक्दैन होइन। त्यो हिसाबले चाहिँ साथीहरूका बिचमा राम्रो टिम देखिया छ र म त एकदमै आशावादी त्यतिखेर पनि थिएँ। हाम्रो अलमोस्ट यो टुङ्गोमा पुग्नै खोजिसकेको थियो त्यतिखेर पनि, करिब 7-8 महिना अगाडि जस्तो लाग्छ मलाई, 8 महिना अगाडि जस्तो होइन, त्योभन्दा पनि अझ अगाडि जस्तो। तर बिचमा फेरि यो सायद कोरोनाले फेरि लम्ब्यायो होला यो चिज। अहिले आएर फेरि सुरु भएको छ।
जस्तो अहिले टुरिज्म बोर्डकै पनि कर्पोरेट डाइरेक्टर सिए हुनुहुन्छ, उहाँले जुन दिनदेखि टुरिज्म बोर्डमा आउनुभयो करिब 1.5 वर्ष 2 वर्ष भयो, एकदम मसिनो ढङ्गले उहाँले हेर्नु भएको छ ती सबै चिजहरू। खुसी लाग्यो। यता कुञ्जीहरूले पनि एकजना सिए युज गरेर इन्टरनली होमवर्क गरिराख्नु भएको रहेछ। यसलाई नियमसँग ढङ्गबाटै टुङ्गाउन सकिन्छ र टुङ्गिन्छ। म त आशावादी छु धन्यवाद। हजुर मनोजी, खास गरी अब टानले जुन खालको हिसाबको चाहिँ फरफार गर्नु पर्थ्यो बेरोजु फर्च्युट गर्ने विषयमा संलग्नहरूले चाहिँ आवश्यक डकुमेन्टहरू पुरा गर्न सकेनन् भने उनीहरूलाई चाहिँ त्यसको बापत चाहिँ कानुनी कारबाही अथवा यसको आर्थिक दण्ड जरिमाना अथवा के भन्ने के प्रावधान छ, यहाँहरूले त्यो बेरोजुलाई कसरी फर्च्युट गर्दै हुनुहुन्छ? खास गरी यो टानसँग जोडिएको विषय। अब यसो हजुर, अब यसको यस्तो छ, यो कसो नि कोष चाहिँ सरकारी भावनाले तपाईँको नियम सङ्गत नभएको र त्यो हुन्छ असुल पर जस्तै अघि शेषावली पनि भन्नुभयो, पूर्व शेषावली, जस्तै नियम सङ्गत नभएको खर्च अथवा त्यसै खालको के छ भने त्यसमा अब नियम सङ्गत भएको डकुमेन्टेसन भयो भने त्यो के गर्नु परेन। अब त्योभन्दा बाहेक तलमाथि भारै छ हुन्छ देश प्रचलित कानुन ऐन कानुन त्यो अनुसार हुनेमा त्यसमा 2 मात्रै भयो। मैले खालि तपाईँलाई अघि भावनाको कुरो चाहिँ किन जोडेको भन्दामा अब सल्टाउनै भन्ने हिसाबमा सल्टाउनु भने फेरि नियमसँग नभएको चिजलाई पनि आँखा चिम्लिदिनु असिसो भन्ने होइन। कहाँ के ल्याप्सेस छ त्यसलाई चाहिँ एक ठाउँमा 2 जना मरासँग बसेर एक ठाउँमा बसेर चाहिँ छलफल गरेर के कसो छ, के कागज नपुग्या हो, कसरी के नभएको अथवा मसिनो गरी के आएर चाहिँ त्यसलाई अगाडि बढाउने कामहरू अहिले भइरहेको छ। अब त्यो त्यति गर्दा गर्दा नि नपुगेको कागज अथवा के छ भने त्यो नियम प्रचलित नियम कानुन अनुसार हुने कुरोमा त्यसमा त्यो हुनै भएन नि, अन्यथा केही अन्यथा हुने कुरो पनि भएन नि त्यसमा त। हजुर खुम्जी, जस्तै यो विषयमा जो तत्कालीन अवस्थामा संलग्न हुनुहुन्थ्यो उहाँहरूले प्रचलित नियम कानुन अनुसार चाहिँ भन्दा बाहिर गएर खर्च गरेको यदि भेटिएमा त्यस्तो व्यक्तिहरूलाई टानले कारबाही गर्छ? होइन, अब तपाईँको मिडिया फेरि यो टिम्सको हामीले डकुमेन्ट बुझाइसकेपछि फेरि पनि तपाईँसँग छलफल गरौँला। अहिले हाम्रो सिएले जुन काम गर्दै हुनुहुन्छ उहाँको रिपोर्ट हेरौँ, त्यो रिपोर्ट नेपाल टुरिज्म बोर्डमा बुझाउँछौँ। त्यो रिपोर्टमा के कमी कमजोरी सबै कुराहरू मिलेर आउँछ कि केही बाँकी रहन्छ, र यदि बाँकी रहन्छ र हामी नियम सङ्गत भन्दा बाहिर गएको छ र हामीले त्यसलाई सल्भ गर्नुपर्छ भने हाम्रा पूर्व कार्यसमितिहरूले त्यसलाई सल्भ गर्नुहुनेछ। त्यसमा 2 मात्रै छैन। तर के हो भने टान कुनै पनि एउटा सिडिओ कार्यालयबाट दर्ता भएको संस्था, कुनै पनि हाम्रो कार्यसमिति कुनै व्यक्तिलाई हामीले कारबाही गर्ने राइट पनि हुँदैन र हामीले त्यो गर्न पनि मिल्दैन। र यो सम्बन्धित निकाय तत्त निकायमा हुन सक्छ। र पहिला यो रिपोर्ट हेरौँ, रिपोर्टले के देखाउँछ, रिपोर्टले जसरी भन्छ जे गर्नुपर्छ भन्छ त्यसको आधारमा हाम्रा पूर्व कार्यसमिति हामी जानेछौँ। त्यस कारणले गर्दा यो भोलिको दिनमा नै हेरौँ र अहिले तपाईँको मिडिया मार्फत मैले यति नै भन्न चाहेँ कि अहिले हाम्रो सिएले काम गर्दै हुनुहुन्छ, उहाँको रिपोर्ट हेरौँ के अवस्थामा हाम्रो रिपोर्टहरू देखिन्छ र हामी कसरी उत्तरदायी हुनुपर्छ र कसरी समाधान गर्नुपर्ने छ। कुनै पनि हर हालतमा हाम्रा पूर्व कार्यसमितिहरू यो विषयवस्तुमा समाधान गर्न तत्पर हुनुहुन्छ र हामी पनि सहयोग गर्छौँ र हामी नेपाल टुरिज्म बोर्ड हामी मिलेर यसलाई समाधान गर्नेछौँ। त्यसमा 2 मत छैन भन्ने कुरो तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। टानको नेम र फेम अथवा टिम्सको यो जुन समस्याले गर्दा हाम्रा पूर्व कार्यसमितिहरू बदनाम हुने छैनन्, उहाँहरूलाई बदनाम गराउने काम जुन विगतमा पनि केही भयो, तर यसबाट चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ हामीले गर्नुपर्ने हाम्रो नैतिक दायित्व उत्तरदायित्व जे जति छ रेस्पोन्सिबल हिसाबबाट चाहिँ यो टिम्सको विषयवस्तुमा हामी समाधान गर्नेछौँ। म एउटा विश्वस्त छु। म अहिले लामो समयसम्म 4 कार्यकाल टानमा बिताएको हैसियतबाट र व्यवसायी हैसियतबाट हाम्रा व्यवसायीहरूले यसलाई समाधान गर्नुहुनेछ र पूर्व कार्यसमितिहरूलाई यसलाई समाधान गर्नुहुनेछ भन्ने म ढुक्क छु। र कारबाही अथवा नेगेटिभ कुरातिर नजाउँ, पोजिटिभ हिसाबबाट जाउँ र एउटा सब तरिकाबाट सहजीकरण ढङ्गबाट चाहिँ यो टिम्सको सम्पूर्ण कुराहरू सेटल हुनेछ र हामीले एउटा वेल तरिकाबाट चाहिँ सेटल गर्नेमा टान विश्वस्त छ। र सम्पूर्ण हामी पर्यटन व्यवसायहरूमा पनि तपाईँको मिडिया मार्फत यो टिम्सको जुन विभिन्न किसिमको यो जुन समस्याहरू भएको जुन उजागर भएको छ यसलाई न्यूनीकरण गरेर एउटा गुड भाइब गुड पोइन्ट रुल्स एन्ड रेगुलेसन सिस्टमेटिक वेबाट लानमा हामी तत्पर छौँ। त्यही अनुसार हामी जान्छौँ। तपाईँलाई मैले यति नै अनुरोध गर्न चाहेँ। दिपकराजी, खास गरी अब यो टिम्सको विवाद यति लामो समयसम्म आइसके पछाडि हामी जुन खालको समयमै व्यवस्थापन गर्न नसकेपछि फेरि टिम्सको विषयमा टानले जहिले पनि एनटिभीसँग एक प्रकारले आन्दोलन गर्नुपर्ने अवस्था, विवाद गरिराख्नुपर्ने अवस्था जुन विगतमा रहँदै आए, अब यो टिम्सको खास गरी शुल्कको खर्च गर्ने जुन प्रावधानको कुरा छ नि, यसको कानुनी प्रावधानको कुरामा हामी चाहिँ सचकता अपनायौँ भने हामी त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने बाँकी दिनमा आउँदैन भनेर जानको लागि अहिलेसम्म भएको हाम्रो प्रावधान के छ, त्यो प्रावधान अनुसार चाहिँ बाँकी दिनमा कसरी हल गर्न सकिन्छ? अब यसलाई यो टान र एनडिबीको विवाद मात्रै होइन कि यो त सरकारको कर अथवा यो सरकारको शुल्क पनि हो। यो शुल्कमा खर्च गर्ने कुरालाई चाहिँ मितिबेता गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा हाम्रा अब आगामी दिनमा
कस्ता चाहिँ कानुनी बाटाहरूको प्रावधान हुनुपर्छ, यहाँलाई के लाग्छ? एकदमै सही प्रसङ्ग ल्याउनुभयो धन्यवादजी। वास्तवमा यसको पृष्ठभूमिमै के हो भने पर्यटन र पदयात्रा क्षेत्रको समग्र विकास प्रवर्धनका लागि एउटा यस्तो फन्ड ल्याऊँ भन्ने खालको कुरो थियो र त्यही बेसमा टानकै डिमान्डका आधारमा मार्फत चाहिँ पर्यटन बोर्ड खर्च हुने भयो रिसोर्स होइन। तर यसको लबिङ डिमान्ड यो सबै चिजहरू हुन्छ नि, ब्याकग्राउन्ड तयार गर्ने यो सबै काम चाहिँ टानबाटै भएर आएको चिज हो क्या हुन चाहिँ। अब अर्को के देख्छु भने म अब हिजोका दिनमा एउटा एमओयूका आधारमा यो गर्ने भने अलिकति भेग टाइपको भएर पनि समस्या आयो खर्च गराइमा। त्यो हिसाबले आगामी दिनमा यो सकेपछि चाहिँ एउटा स्पष्ट कार्यविधि जस्तो अब पदयात्राको मर्मत सम्भार होइन, त्यहाँ गर्ने कामदारहरूको यो सेक्टरमा कामदारको पनि होइन यो सेक्टरमा खर्च गरिदिने भन्ने खालका चिजहरू क्लियर कट आयो भने चाहिँ त्यसले सहजता प्रदान गर्छ। त्यो पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई। त्यतिखेर पनि एउटा उपसमितिले ड्राफ्ट गरेको थियो। अर्को कुरा म यहाँ के थप्न चाहन्छु भने धन्यवादजी, अहिले वास्तवमा इतिहासको सबैभन्दा अप्ठ्यारो समयमा हामी छौँ, एकदमै गम्भीर मोडमा। अब थुप्रै हजारौँ यो मजदुर साथीहरू, व्यवसायी साथीहरू, कर्मचारीहरू यसमा काम गर्ने एकदमै ठुलो मर्कामा हुनुहुन्छ। राम्रै फन्ड मलाई अहिले एक्ज्याक्ट थाहा भएन, तर यो टिम्सको राम्रै फन्ड कलेक्ट भएर बसेको छ विगत 4, 5, 6, 7 वर्षदेखिकै होइन, खर्च हुन नभएर। अब अहिले यस्तो अप्ठ्यारो परेको अवस्थामा हामीले जति छिटो सक्दो दुईटा संस्थाका बीच एउटा सहमति कायम गरेर यो फन्डलाई पनि मोबिलाइज गर्न सक्यौँ भने ठुलो राहत चाहिँ यसले पनि दिन्छ जस्तो लाग्छ मलाई। अब फेरि अलिकति यो महामारी घट्दा बित्तिकै हामीले रिभाइभल गर्नुपर्ने छ। रिभाइभलका लागि हाम्रो मेजर डेस्टिनेसन भनेकै ट्रेकिङ हो नेपालको आइडेन्टिटी नै। त्यसलाई अन्तर्राष्ट्रिय बजारमा प्रचार गर्नका लागि अहिले अघि मैले भने जस्तो हजारौँ मजदुर साथीहरूको लाई केही न केही अहिले राहत दिनका लागि यस्ता चिजहरूमा चाहिँ हामीले यो तुरुन्तै खर्च गर्नुपर्नेछ। त्यसका लागि पनि हामीसँग चोइस छैन, बाध्यताका हिसाबले पनि हामीले केही दिनभित्रै महिना पनि नजाउँ यो चिज चाहिँ टुङ्गाउन सकियो भने यसले समग्र पर्यटन क्षेत्रलाई नै एउटा ठुलो एक खालको राहत चाहिँ दिन्छ। हजुर, त्यतातिर चाहिँ हामी सबैले भूमिका खेल्दिउँ भन्छु है म। हजुर मणिजी, म अन्तिममा आउँदाखेरि अब नेपाल पर्यटन बोर्डको तर्फबाट यहाँको कमिटमेन्ट यो समस्यालाई सल्टाउनेदेखि दिपेक राज जोशीले भने जस्तै टुरिज्मको जुन रिभाइभ गर्ने विषय छ नि, योमा संक्षिप्तमा यहाँको प्रतिबद्धता के हुन्छ र टिम्सको विवाद अब रहँदैन भन्ने यहाँले चाहिँ के प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? यसो छ, अब संस्थागत भन्दाखेरिमा चाहिँ अब अहिले खालि कसम अब सबैलाई थाहा भएको कुरा जस्तै नेपालको मेजर प्रोडक्ट ट्रेकिङ प्रोडक्ट नै हो। नेपाललाई संसारभरि चिनिने प्रोडक्ट ट्रेकिङ। अनि ट्रेकिङको फेरि अब छाता सङ्गठनको रूपमा रहेको टान भनेपछि टान हाम्रो अब तपाईँको यो प्रोफेसनल एसोसिएसन मध्येको सबभन्दा हामीसँग अलिक बढी नजिक भएर काम गर्ने संस्था पनि यही नै हो, किन हामी टिम्सको कारणले पनि विगत 10-15 वर्षदेखि असाध्यै नजिक भएर काम गरिरहेको छौँ। अब यो सँगैसँगै बसेर हिँड्नुपर्ने सङ्घ संस्थाहरू बिचमा विवाद अथवा चाहिँ यस्तो खालको मनोमालिन्य निस्किनु भनेको समग्र पर्यटन उद्योगलाई पनि त्यति राम्रो होइन। त्यो भए हुनाले अहिले अघि मैले भने जस्तै हामी एकदम जसरी पनि हर तरहसँग टानसँग मिलेर यो अहिले निक्लेका समस्यालाई समाधान गर्नलाई एकदम तत्पर छौँ, गरिरहेका पनि छौँ। त्यो र टानलाई के कसो हिसाबमा फेसिलिटेसन गर्न सकिन्छ यो यस विषयमा यसलाई सल्टाउनको लागि भन्ने हिसाबमा हामीले अहोरात्र काम गरिरहेका छौँ। र टानबाट पनि त्यस्तो खालको कमिटमेन्ट अघि अध्यक्षजीले पनि पटक दोहोऱ्याउनु भएको छ। उहाँबाट पनि त्यस्तै खालको कमिटमेन्ट जसले पनि यसलाई चाहिँ सल्टाएर अब हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने खालको उहाँहरूको पनि कमिटमेन्ट छ। अब यो दुईटाको सिनर्जाइज इफोर्टबाट मिलिसकेको हुनाले यसलाई हामीले चाहिँ नि सकारात्मक दिशामा नेपालको पदयात्रा पर्यटन अथवा यो चाहिँ एडभेन्चर टुरिज्ममा टान र एनटिपीको सहकारी अझ दिगो रूपमा अगाडि बढाउनलाई हामी कटिबद्ध पनि छौँ। त्यस टाइममा हामी काम पनि गर्छौँ र यो जतिसक्दो चाँडै छिट्यो त्यही हिसाबमा अब टिम्समा अहिलेसम्मको भएकोमा के हामीसँग कमजोरी, किन हामीले अब मसिनो गरिकन हेरिसके पछाडि यो टिम्सकै सम्झौतामा नि कहाँ के ल्याप्सेसहरू छ अथवा अझ कति बढी छ अथवा कम छ त्यसलाई अझ बढी रेक्टिफाई गरेर हामी नयाँ सिराबाट एमओयूलाई रिभाइज गर्नलाई पनि टानसँगको सहमतिमा हामी त्यसै दिशामा पनि हामी अगाडि बढ्न सक्छौँ, जसले गर्दाखेरिमा भविष्यमा कुनै पनि किसिमको तपाईँको विवाद अथवा कन्फ्लिक्ट अथवा कुनै कन्फ्युजन नरहोस् र दुईटा संस्था एकै मजासँग देशको यो पदयात्रा पर्यटनलाई प्रवर्धन गर्ने दिशामा हामी हात्तीमालो गरी अगाडि बढ्न चाहन्छौँ, म भन्न चाहन्छु। हजुर, यहाँहरू तिनैजनालाई खास गरी टिम्स विवादको विषयमा अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। माउन्टेन टेलिभिजनसँगको यहाँहरूको यो साक्षात्कार अत्यन्तै सुन्दर रहेको छ। यो जे आज यहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो व्यावहारिक रूपमा कार्यान्वयन गर्दै नेपालको पर्यटन क्षेत्रमा यहाँहरूको अझै उल्लेख्य योगदान रहोस् भन्दै आजको यो कार्यक्रमबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग
बिदा हुन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक तथा प्रवक्ता मणि लामिछाने र नेपाल पर्यटन बोर्डको पूर्व सिइओ दीपकराज जोशी र टानका अध्यक्ष खुमबहादुर सुवेदीसँग हामीले खास गरी पर्यटनको विषय र योसँग अझ जोडिएको टिम्स विवादको विषयमा हामी खोतल्ने प्रयास गऱ्यौँ र पक्कै पनि आगामी दिनमा टिम्स विवादको समाधान होस् र संलग्नहरू कानुनी दायरामा आउन् र यसको पारदर्शिता र जवाबदेही बन्न नेपाल पर्यटन बोर्ड र टान इमान्दार रहोस् भन्दै आजको यो कार्यक्रमबाट म डिआर नेउपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।